तिम्रो नाम के हो बाबु? सुन्दर थापा। ए तिमी कति वर्ष भयो? 13। अनि तिमी कहाँ पढ्छ, कुन स्कुलमा, विद्यालयमा? श्री सीता सेकेन्डरी कार्तिकबाट जाजरकोट। ए तिम्रो बुवाको नाम के हो? बुवाको नाम महेन्द्र थापा। महेन्द्र थापा। आमा? आमाको नाम थाहा छैन। थाहा छैन। आमा किन कहाँ जानुभयो त अनि? आमा छाडेर गइसक्नुभयो। गइसक्नुभयो? हजुर। ए छाडेर भनेर बित्नु भएको छैन? बित्नु भएको छैन। कुन ठाउँ जानुपर्छ? अहिले कहाँ हुनुहुन्छ त? अहिले मैना भन्ने गाउँमा हुनुहुन्छ। भेटघाट हुन्छ कहिले? नै चिनेको छैन। ए यति बुढो है। आमाको माया लाग्छ लाग्दैन? नै खै लाग्नु त लाग्दैन। हाँ? मैले चिन्दा नि चिने छैन। हो यदि चिन्यो भने लाग्छ? चिनेपछि खै अब भन्न सकिन्न। ए नै चिन्यो भने चिन्छ आमालाई लियो भने के गर्छ? माया लाग्छ लाग्दैन? लाग्छ होला। ए आमाको माया मान्छौ होइन? आमा जन्मेदेखि भेट भएको छैन? नै छैन, चिनेको पनि छैन। ए अनि तिमी घरमा को छौ त अनि अहिले? घरमा अहिले बई पनि हुनुहुन्थ्यो। अहिले बई चाहिँ यही 2081 सालमा बितिसक्नु भयो। ए अनि अहिले घरमा म र बुवा छु। बुवा? ए बुवाले माया गर्नुहुन्छ? गर्नुहुन्छ एकदम। हो राम्रोसँग। अब पढ्छौ राम्रोसँग होइन? पढ्छु। अहिले 6मा पढ्छौ? हजुर 6 क्लासमा होइन? ल सरले पनि माया गर्नुहुन्छ स्कुलका? गर्नुहुन्छ सबले। हो ल तिमी केही गाउन आउँछ तिमीलाई? आउँछ अलिअलि। ल तिमीले गाइदेऊ त एउटा गीत है बाबु। ल ल हे पारी वनमा फुल फुल्यो चमत्कार, पहिलो गीतमै सबैलाई नमस्कार। नाच्यो ओखर यति राम्रो तारुको चरा, यति राम्रो तारुको चरा। हो ल एकदम राम्रो बाबु है। फेरि गाउँ बाबु, अरू केही छ भने है? जन्मेको म 70 करिब, धनी छैन म त हुँ गरिब। दाँते ओखर यति राम्री तारुको चरा। अरू भाकामा गाउन आउँछ बाबु केही? तारुको चरा। अरू भाकामा आउँछ केही? आउँछ। अरू भाका पनि गाउन त। गोर्खा मनका मन झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना। झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना। गीत गाउन आउँदैन गाएको, आउँदैन गाएको। गाउने भनी भवनमा आएको, गोर्खा मनका मन झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना। ल अर्को भाकामा कुनै अब फेरि एउटा अन्तिम भाका गाऊ है। अर्को अन्तिममा एउटा एकदम खतरा गीत गाइदेऊ त राम्रो। तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने। तिमीले छगे आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। ओ डाँडा गरे साइले, मैले हते गरेर के गर्ने। बसेकोमा छु म झापा, नाम सुन्दर जात मेरो थापा। तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने। तिमीले छल्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। मैले हते गरेर के गर्ने। ल बाबु है, तिमीलाई धन्यवाद है। मलाई चिनेको छ कि छैनौ? मेरो भर पर्नु है, ठेकालाइको एक्सेर गर्नु है। तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने। तिमीले छर्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने। धन्यवाद सर। ल राम्रो छ, एकदम राम्रो छ। तिमी गायक बन है बाबु पछि। ल गायक।